नमस्कार। आजदेखि नेपाली जनतामा एक किसिमको आवाज सुरु भइसकेको छ। अब निर्वाचन कहिले हो भन्ने र धेरै राजनीतिक नेताहरू निर्वाचनका लागि खुट्टा उचालेर पनि बस्नु भएको छ। त्यही पनि एक किसिमको अलमलमा संसद विघटन गर्ने, पुनर्स्थापना गर्ने एउटा लुकामारीको खेल बढ्दै बढ्दै अब अनिवार्य रूपमा पनि लगभग यो फाल्गुन महिनादेखि स्थानीय राजनीति त सुरु नै गर्नुपर्ने बाध्यात्मक स्थिति छ। यसमा हामीले नेपालको राजनीतिलाई पहिलेदेखि निहाल्यौँ भने लगभग 2008 सालदेखि भनौँ एक किसिमको सनातन रूपमा चलिआएका राजनीतिक मुद्दा छन्। अब यसपालि पनि तिनै राजनीतिक मुद्दा जनता सामु लगेर बेचिने प्रबल सम्भावना छ, भोटको लागि बेचिने प्रबल सम्भावना छ। यसलाई अन्यथा नलिनु होला। र यी राजनीतिक मुद्दाहरू जो हामीले सुन्दै आएका छौँ त्यसमा ती मुद्दाको कारणले समय समयमा बहुत आवेगात्मक रूपमा बहकिएर एउटा निश्चित राजनीतिक शक्तिलाई अनुमोदन पनि गर्दै आएका छौँ र त्यो राजनीतिक शक्तिबाट धोका पनि पाउँदै आएका छौँ। र आजसम्म लगभग नेपालको राजनीतिक इतिहासमा 70 वर्षसम्म पुगिसक्दाखेरि पनि ती जनतालाई आवेगात्मक रूपले आफूप्रति आकर्षित गर्ने मुद्दाहरू ज्यूका त्यौं छन्। ती मुद्दा जनता सामु पस्किने राजनीतिक शक्ति धेरै पटक सत्तारोहण भइसके र ती मुद्दाको लाई प्राविधिक रूपले, कूटनीतिक रूपले र राजनीतिक रूपले, आर्थिक रूपले कहीँ पनि समाधान गरेको परिस्थिति पाइन्न। यसले जनता सामु फेरि पनि एक किसिमको निराशा छ। जसले पहिले भोगिसकेका छन् तिनीहरूमा निराशा थाइरहेको छ। जो नयाँ आउने पिँढी छ त्यसलाई पनि फेरि त्यही आवेगी मुद्दा बेचेकै छ। त्यसकारण यो अनवरत नेभर एन्डिङ प्रोसेस जुन छ त्यस्ता मुद्दाहरूलाई बेच्ने, ती मुद्दाहरूको यथारूप जनता सामु अब त आमसभा गर्नु पर्दैन। आमसभा भन्दा सशक्त चाहिँ अब सञ्चार माध्यमहरू छन्, सामाजिक सञ्जालहरू छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूको अहिलेको आधुनिक प्रविधिलाई उपयोग गरेर जनता सामु पुगोस्, राजनीतिक कार्यकर्ताहरूले पनि यो कुरा बुझुन् र हामीहरूलाई कति प्राविधिक रूपले पनि गलत, देशको स्वार्थका लागि पनि गलत, सीमित राजनीतिक दल अथवा सीमित राजनीतिक नेताको स्वार्थका लागि मात्रै कस्ता मुद्दाहरूलाई हामीहरू सामु पस्किएर एउटा आवेगात्मक वातावरण नेपालभरि निर्माण गरिएछ। त्यसलाई मैले चाहिँ उजागर गर्न खोजेको छु र यसले धेरै यस्ता मुद्दाहरूलाई अब जनता सामु जान भुत्ते खुकुरी बनाइदिनेछ र ती भुत्ते खुकुरी लिएर राजनीतिक शक्तिहरू जनता सामु जान नपाएपछि साथ लगाएका खुकुरीहरू लिएर जानु पर्यो। मैले हतियारको रूपमा भने मुद्दाको रूपमा भनेको र सही मुद्दा के हुन् र अमुद्दाहरूलाई अहिलेसम्म कसरी मुद्दा बनायो, यो नै दुईटा कुरामा केन्द्रित रहेर म यो श्रृङ्खला अगाडि ल्याइरहेको छु। यो मेरो चौथो श्रृङ्खला हुनेछ र मिडिया पार्टनर पनि चौथै हुनेछ। सबभन्दा पहिले मैले समृद्धि क्रान्ति श्रृङ्खला आयो भिडियो ब्लगको रूपमा, त्यतिखेर मिडिया पार्टनर onlinekhबर.com थियो। त्यस पछाडि समसामयिक विषयमा आयो, त्यसमा नेपाल आज थियो। तेस्रो नेपाल र विश्वको भू राजनीतिको बारेमा श्रृङ्खला आयो, त्यसमा रातोपाटी.com थियो र आज सूत्र टेलिभिजन छ। सूत्र टिभी चाहिँ यो श्रृङ्खलाको मिडिया पार्टनर छ। र यसलाई अहिलेसम्म के अमुद्दाहरू भएर आए र मुद्दा के हुनु पर्थ्यो, खास गरिकन 4 भागमा मैले यसलाई विभाजन गरेको छु। राजनीतिक रूपमा के मुद्दा बनाइए, आर्थिक रूपमा के मुद्दा बनाइदिए, आर्थिक र पूर्वाधार क्षेत्रमा, कूटनीतिक र हाम्रो विदेश सम्बन्धमा कस्तो प्रकारको न्यारेटिभ सेट गरियो, त्यसले हामीले अहिलेसम्म के परिणाम पायौँ र अब के सेट हुनुपर्छ। अथवा यसलाई अर्को किसिमले भन्दा 2 भागमा विभाजन गरेको छ। अमुद्दा जो मुद्दा बनाइयो, मुद्दा जो मुद्दै हुनुपर्छ जनतामा जाँदा। अब इट्स इनफ इज इनफ, टु मच, धेरै अमुद्दालाई हामीले मुद्दा बनाइसक्यौँ। अब पहिले म अमुद्दाबाट, किनभने पहिले जे कुरा अब बेच्न खोजिरहेका छन् फेरि राजनीतिक शक्तिहरू, त्यो नबिकोस् भन्ने म चाहन्छु अब जनता सामु। त्यसले अहिले कुल परिणाम हामीलाई कस्तो दियो त मैले व्याख्या गर्नु परेन। जस्तो अब म उदाहरण दिएर भनौँ, अहिलेसम्म बेचिएका अमेरिकी साम्राज्यवाद
मुट्ठी उठाएर यसको विरोध गर्नुपर्छ। अब अमेरिकी साम्राज्यवादको कति विरोध गर्ने, अमेरिकालाई एउटा मित्र राष्ट्र मानेर कति हामीहरूले काम गर्ने। भारतले विस्तारवाद, प्रभुत्ववाद त्यसरी नै बिक्री भएको एजेन्डा हो। त्यसले हामीहरूले आज कहाँ लिएर आइरहेका छ, त्यसले फरेन पोलिसीले हामीलाई कहाँनिर प्रभावित पारिरहेका छ र हाम्रो समृद्धि सन्तोषजनक किसिमले अगाडि बढेको छ कि छैन, हाम्रो देशको शान्ति र सामाजिक सहिष्णुता अगाडि बढेको छ कि छैन। हामीहरूले त अहिलेसम्म 2008 सालदेखि अनवरत बेचिएका मुद्दा हुन् कि होइन यिनीहरू। त्यस्तै गरेर अर्को मुद्दा छ तपाईँको नेपाल भारत सीमा समस्याको राजनीतिक मुद्दा, जहिले तहिले बेचिएको छ यो राजनीतिक मुद्दा, त्यतिकै बेचिएको राजनीतिक मुद्दा हो। अर्को अमेरिकासितको हाम्रा सम्बन्ध, त्यो अब अघि भने साम्राज्यवाद विस्तारवादसित नै सम्बन्धित छ। अर्को मुद्दा छ जल साझेदारी र हाम्रो चाहिँ विकासका पूर्वाधार विकासका र जलस्रोतको विकास र साझेदारीको मोडेललाई लिएर अब त्यसको बारेमा व्यापक रूपमा कोशी बेच्यो, गण्डकी बेच्यो, के अरे महाकाली बेच्यो, फलानाले बेच्यो, यति अरब पायो, उति अरब पायो। त्यो अरब कुन ब्याङ्कमा छ पनि थाहा छैन। अरब ट्रान्जेक्सन कसरी हुन्छ? म त 30 वर्ष हो कमर्सियल ट्रान्जेक्सन गरेको। 1 अरबको चेक काटिन्छ कसरी? एउटा नेताको खातामा जम्मा हुन्छ कसरी? एउटा पार्टीको खातामा जम्मा हुन्छ कसरी? त्यो अचम्मको विषय। कोशी बेच्यो, त्यसको चाहिँ घरबारी बेच्दाखेरि त तपाईँको अभिलेखीकरण हुन्छ। कोशी बेचेको अभिलेखीकरण कहाँ छ दुनियाँमा? गण्डकी बेचेको अभिलेखीकरण कहाँ छ? होइन, यस्ता मुद्दा तपाईँले सुन्दै आएछ। ओहो यो त राष्ट्रवादी रहेछ भनेर डङ भोट हाल्दै आएछ। यो पनि कति मुद्दा कति अमुद्दा। अरू तेस्रो त्यस्तै छ। अब 1950 को ट्रिटी असमान ट्रिटी भनेको छ, बुँदा कसैलाई थाहा छैन यो कति समान कति असमान, कति परिमार्जन गर्नुपर्ने कति अपरिमार्जन गर्नुपर्ने, तात्कालीन अवस्थामा यसले के हामीलाई उपलब्धि दियो, यो पनि व्यापक रूपमा बेचिँदै आएको मुद्दा हो। भयङ्कर राष्ट्रवादी रहेछ, यसले त भयङ्कर चाहिँ त 50 को ट्रिटी खारेज गर्नुपर्छ भनेर भारतलाई पनि गाली दियो। यो त राष्ट्रवादी रहेछ भनौँ, ठ्याप्प ठप्पा लगायो। अहिले आएर कुल के पाउनु भएको छ, मुलुकले के पाइरहेको छ। र अर्को अब विगत केही समयदेखि अब अर्को मुद्दा आएको छ, के अरे सांस्कृतिक राष्ट्रियताको मुद्दा। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनु पर्दैन, सेकुलर हुनुपर्छ, यो मुद्दा पनि त्यति नै बेचिएको छ। अर्को मुद्दा छ पुँजीवाद भर्सेस समाजवाद र साम्यवाद। हामीले पुँजीवाद भनेर सबैलाई गाली गर्नु पर्दैन। अस्ति मात्र तपाईँले सामाजिक सञ्जाल देख्नुभयो एउटा 6-7 वर्षको बच्चीलाई पुँजीवाद के है, मुर्दाबाद के पुँजीवादले के भयो भनेर पुरै त्यो एउटा प्ले कार्ड बोकेर ट्विटरमा र फेसबुकमा पोस्ट गरिदिएको। यहाँ चाहिँ कि नेपाल चाहिँ सबभन्दा ठुलो डेमोनिक प्रिन्सिपल भनेको नै क्यापिटलिजम हो, त्यसैले सकियो भनेर बेचिया छ। पुँजीवादीलाई गाली गर, पुँजीवादी त खराब वर्ग दुश्मन हो, ठप्पा हान गएर भोट दियो। यस्ता इमोसनल्ली जनतालाई बेचेर भोट लिने मुद्दाहरू छन्। तर सही मानेमा अरू मुद्दा हुनुपर्ने मुद्दाहरू पनि छन्। हेर्नुहोस्, हाम्रो आर्थिक राष्ट्रवाद के हो, आर्थिक समृद्धिको आधारहरू के हो, हाम्रो जीडीपी कसरी बढाउन सक्छौँ, व्यापार घाटा कसरी घटाउन सक्छौँ, यसको बारेमा राजनीतिज्ञहरू पनि बहस नहोस् भन्ने चाहन्छन्। अब अहिले सञ्जालीहरू पनि बहस नहोस् भन्ने चाहन्छन्। यस्ता मुद्दाहरूमा मान्छेको इन्ट्रेस्ट नै छैन। इन्ट्रेस्ट कसरी जगाउनु रियल मुद्दामा? बाबा तपाईँ धनी हुने मुद्दामा त चाखिदिनुहोस्। आर्थिक राष्ट्रवाद भने त्यो, आर्थिक मुद्दा भने त्यो, तपाईँ आफै धनी। तपाईँलाई राम्रो मोबाइल पनि चाहियो, राम्रो ल्यापटप पनि चाहियो, राम्रो ब्रान्डेड कार पनि चाहियो, राम्रो घर पनि चाहियो। त्यो दिन सक्ने मुद्दा यस्तो हो भन्ने कुरा, त्यो मुद्दाको बारेमा ज्ञान चाहिँ चाहिएन भनेर हुन्छ। ज्ञान पनि त चाहियो। त्यसकारण सही मुद्दा आर्थिक राष्ट्रवादको मुद्दा के हो, हैन? हाम्रो व्यवहारिक विदेश नीति कस्तो हुनुपर्छ, अनि भारतसँग हाम्रो जुन यत्रो ठुलो चाहिँ व्यापार घाटा बढ्दै गरेर भारतमाथिको निर्भरता बढेकै छ। हामी भारत विरोधी भएकै छौँ। भारतमाथि हाम्रो जति हामी भारत विरोधी हुन्छौँ उति हाम्रो आर्थिक निर्भरता भारतमाथि नै बढिरहेको छ। हाम्रो प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल
यी सबै र हाम्रो आर्थिक चाखमा भारतसँगको सम्बन्ध कस्तो हो त व्यवहारिक आधारमा, यी मुद्दाहरूलाई अब लिएर जान के जनतामा लिएर जान ढिला भइसक्यो। त्यसकारण यसको बारेमा जनतालाई अब अहिले उपलब्ध प्रविधि मार्फत मैले एडुकेट गर्न चाहेको हुँ र त्यसैको यो सिरिज हो। तीनै मुद्दाहरूमध्ये सबभन्दा धेरै बिक्री भएको अहिलेको एउटा मुद्दा वा आवेग प्रधान राजनीति नेपालको सीमा समस्या, नेपालको सीमा समस्याको बारेमा यो एकदम सबभन्दा धेरै, किनभने राष्ट्रको सीमा भनेपछि मान्छे आवेगात्मक रूपमा आइहाल्ने है, र सीमा सम्बन्धी समस्या सबभन्दा बढी अब बिक्री हुनेवाला छ अबको निर्वाचनमा। त्यसकारण यसलाई पहिले नै एक्सपोज गर्नु हाम्रो सीमा समस्या के हो, जसले त्यो तथ्य र सत्यभन्दा बाहिर गएर राष्ट्रवादको मुर्चुङ्गा बचाउँछ त्यो मान्छेलाई एक्सपोज गर्नुहोस्। इट्स टु मच। यो आन्तरिक राजनीतिको विषय हो, दुई देशको बिचको कूटनैतिक र राजनीतिक विषय हो, दुई देशको बिचको हाम्रो विदेश नीतिको अपरिहार्य भाग हो, के हो त्यो हामीले निर्धारण गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण यो सबभन्दा अबको निर्वाचन 1 वर्षभित्र त तपाईँले निर्वाचन भोग्नुहुन्छ। नेपाल अहिलेको अवस्थामा के छ भने संविधान विस्थापन अथवा निर्वाचन दुईटा विकल्पको बीचमा ताथै गरिरहेका छ नेपालको राजनीति। त्यसमध्ये 3-4 चोटि संविधान विस्थापनको प्रक्रियाको प्रसव परिस्थिति तुइएर गइसक्यो भनेपछि अब निर्वाचन अर्को निर्वाचन पछाडि पनि संविधान परिमार्जन अथवा विस्थापनको जुन एजेन्डा छ त्यो चाहिँ ब्रड फरवार्ड भएर जाने स्थिति भयो। अर्को ब्रड फरवार्ड भने बुझ्नुहुन्छ नि, ब्रड फरवार्ड भएर जाने स्थिति आयो। त्यसकारण निर्वाचनलाई नै केन्द्रित भएर मैले यी मुद्दाहरू राखेँ। अब लगभग निर्वाचनको सरगर्मी छाट महिनामा हुन्छ। छाट महिनामा नेताहरू र राजनीतिक पार्टीहरू जनता सामु जाँदाखेरि यी मुद्दाहरूको बारेमा जनताहरू जे जति हुन्छन् सचेत हुन् भन्ने मेरो अभिप्राय हो। यसमा मेरो कुनै पनि राजनीतिक अथवा केही प्रकारको लाभ छैन। यद्यपि यो युट्युबमा अपलोड भएछ र फेसबुकमा गएपछि मलाई चाहिँ एउटा ट्रोल आर्मी हैन, अनि राजनीतिक दलमा डामिएका छन् नि त, सबभन्दा खतरनाक जनावर भनेको डामिएको साँडे अरे क्या। अब यो सञ्जाल र सञ्चारमा डामिएका साँडेहरूले त उद्भट गर्नेछ। मलाई यसलाई 2 वर्गी भनेको छ, एउटा मेषवर्गी, एउटा चाहिँ वृषभवर्गी। वृषभ भनेको साँडे, वृषभ वर्ग त हान्न आइहाल्छ। मेषवर्गीले आफूलाई जे लागेको छ त्योभन्दा बाहिर हेर्दैन उसले। तपाईँले भेडाको बथानमा सबभन्दा अगाडि जुन भेडो लागेको हुन्छ त्यसमा एउटा लट्ठी तेर्साइदिनु हो भने त्यो अगाडिको भेडोले लट्ठी नागेर जान्छ। त्यसपछि लट्ठी झिकिदिनुहोस्, सबै भेडा त्यहाँ पुगेपछि बुरुक उफ्रिन्छ। यो क्यारेक्टर, सोसल क्यारेक्टर, हर्ड क्यारेक्टर हामीहरूसित पनि छ। मोरलेस राजनीतिले त्यो प्रमाणित पनि गरिसकेका छ। त्यसकारण तिनीहरू त दुईटै वर्ग ममाथि आइलाग्छन्, त्यही पनि सत्य नै हो। ठाउँमा गएर हेरेपछि थाहा भइहाल्छ सीमाको पनि। अब यो सीमा समस्यालाई म आजको विषय बनाउँदैछु। आज पहिलो विषय हो, सुरु यहीँबाट गरेँ। सबभन्दा मान्छेको सरहदको कुरा भएको हुनाले सबैभन्दा धेरै मान्छेको चाख पनि यसमा छ। अब यो मुद्दा पनि हुनेवाला छ, त्यसकारण मैले यसबाट सुरु गर्न खोजेको हुँ। अब पहिले चीनसित हाम्रो अलिकति कठिन जियोग्राफिकल टेरेनमा हाम्रो सीमा जोडिने भएको हुनाले चीनभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ सीमा विवाद भारतसँगको छ। फेरि हाम्रो चाहिँ पपुलेसन सेन्टरहरूमै सीमा रेखा कोरिएको अवस्था भएको हुनाले भारतसँगको विवाद, सीमा विवाद चाहिँ हाम्रो हरेक ठाउँमा कमन भयो। राज्यले मात्रै होइन, जनताले पनि नोटिस गर्छ। तर यस्तो ठाउँमा हाम्रो सीमा लागेको छ धेरै ठाउँ चीनसित, त्यहाँ हाम्रो जनताले जिन्दगीभर कहिलेको त्यही क्षेत्रको जनता पनि नपुग्ने ठाउँहरू पनि छन्। त्यसकारण चीनसँगको विवाद भए पनि त्यत्रो धेरै नोटिसमा आउँदैन पिपुलमा, तर भारतसँगको विवाद बारम्बार हामीहरूको नोटिसमा आउँछ। अनि त्यसलाई एउटा राम्रो राजनीतिक मुद्दा पनि भएको छ नेपालमा। जहिले तहिले सीमा विवादलाई राजनीतिक मुद्दा, यो कूटनीतिक हो कि राजनीतिक मुद्दा हो भन्दाखेरि आन्तरिक राजनीतिको मुद्दा पनि यसलाई बनाइएको छ। हालाकि मेरो अभिमत छ कि यो आन्तरिक राजनीतिको मुद्दा होइन, दुई देश बीचको कूटनैतिक र राजनीतिक मुद्दा हो र प्राविधिक पनि मुद्दा समाधान गर्नुपर्छ। अब यहाँ बारम्बार तपाईँहरूबाट म सुरु गर्छु। तपाईँहरूले सुनेको
अहिलेसम्म बुझेको, तपाईहरुलाई बुझाइएको नेपाल र भारतको सीमा समस्याको बारेमा के सुन्नुहुन्छ भने दिनु बोर्डरका स्तम्भहरू मास्तिर सार्छ भारतले भन्ने सबैले सुने। तपाईहरुलाई त्यस्तै लाग्छ हैन? एउटा त्यो सुन्नु। दोस्रो, सुस्तामा भारतले सिमाना मिच्यो हो। तेस्रो, कालापानी र लिम्पियाधुरा भारतले आफ्नो पोसेसनमा लियो, सीमा मिच्यो। यी तीनटा छन् जो नेपालको आन्तरिक राजनीतिमा बारम्बार चाहिँ राजनीतिक मुद्दा भएर आएका छन्, तर यी अहिलेसम्म समाधान भएका छैनन्। त्यसकारण नेपाल भारत सीमाको खास प्राविधिक अवस्था के हो र कूटनीतिक अवस्था के हो र यसको समाधान के हुनुपर्छ, यो आन्तरिक राजनीतिक मुद्दा किन होइन। यो जुन सट्टार आए पनि कोही देशको सीमा घटाउने मान्छे हुँदैन। एउटाले अर्कालाई ल्यान्डुपे भनेको छ, अर्काले अर्कालाई ल्यान्डुपे भनेको छ, कराएको छ, मलाई पनि त्यही भनेर गाली गर्दैन है। हरेक मान्छे आफ्नो राष्ट्रको सीमा, राष्ट्रको उन्नतिको लागि, कोही मान्छे अराष्ट्रवादी छैन। राजनीतिक दल अलग अलग होला, सबैले चाहेको त्यही हो। जाने मार्गमा मात्र मान्छेको मतभेद होला, चाहेको त्यही हो। तपाईहरुले सुनेका यति तीनटा विषय हैन नेपाल भारतको बारेमा, सीमाको बारेमा। अब यसैको बारेमा म विश्लेषण गर्छु। यसलाई चाहिँ प्राविधिक रूपले म लेखेर पनि बुझाउँछु। नेपाल र भारत बीचमा सीमाको समस्या तीन किसिमका देखिए। यो कसैले तपाईलाई भन्दैन, किन भन्नु नै हुँदैन। भोट पो पाउने फ्याक्ट, यो त मुद्दा पो हो त, यो समाधान गर्ने मुद्दा हैन। यसलाई पालिराख्न चाहिएको छ। त्यसकारण यो पालिने मुद्दा हैन, समाधान गर्नुपर्छ भने। फेरि समाधान गर्छु भनेर क्रिया खाएको छ, सही गरेको छ नेपालका नेताहरूले। त्यही यो कुरो तपाईहरुलाई म बताउँदैछु। तीनटा, एउटा प्राकृतिक कारणले उत्पन्न सीमा समस्या, दोस्रो नागरिक स्तर अथवा मानवीय कारणले उत्पन्न सीमा समस्या, तेस्रो राज्यकै इच्छाको कारणले, राज्यकै भूमिकाको कारणले उत्पन्न सीमा समस्या। तीन किसिमका सीमा समस्या छन् भारतसित हाम्रो। यो कसैले भन्दैन। ती तीन किसिमका सीमा समस्या मध्ये अब म प्राकृतिकबाट, जो छोटो पनि गरौँ। प्राकृतिकबाट भएको हाम्रो सीमा समस्या भनेको तपाईहरुले बारम्बार सुन्नु भएको छ, सुस्ता र महेशपुर हो। सुन्नु भएको छ? महेशपुरको सीमा त समाधान भइसक्यो समस्या, र समस्या समाधान भयो भने कोही भन्दैन। सुस्ताको समस्या बाँकी छ। अब म तपाईहरुलाई लेखेर देखाउँदैछु। अब पहिलो, प्राकृतिक भनेको के कारणले भन्नुहुन्छ भने रिभरले कोर्स परिवर्तन गर्यो। नेपाल भारतको सीमा पछिल्लो पटक जब जङ्गबहादुरले निर्धारण गरे, जङ्गबहादुरले निर्धारण गर्दाखेरि के भयो भने त्यो सुस्ता र महेशपुर भएको ठाउँमा, सुस्ता अब महेशपुरको सकियोस्, महेशपुरको नलिउँ, सुस्ताको कुरा लिउँ। गण्डक नदीको पश्चिमपट्टि नेपाल चुच्चो भएर उता दक्षिणतिर घुस्ने भएको हुनाले गण्डक नदीलाई नै सिमाना बनाएर गण्डक नदीको पश्चिमपट्टि नेपाल, पूर्वपट्टि भारत भनेर निर्धारण गरिएको थियो। हेर्नुस्, अनि पहिले गण्डक नदी कसरी बग्थ्यो भने यहाँ हेर्नुस् है त, यताबाट आएर यसरी बगेको थियो। यता यो माथि यहाँबाट भारततिर प्रवेश गरेर भन्नुहोस्। अब यहाँ र नेपाल भारतको सिमाना, यता नेपाल, यता भारत थियो। यो जङ्गबहादुरका पालामा। अब पछि यो त मेन्डरिङ भनेको नदी चाहिँ पेन्डुलम हुन्छ नि, यताउता डुल्छ नि त। त्यो नदी पेन्डुलम हुँदै जाँदाखेरि नदीले चाहिँ यो ठाउँमा पुगेपछि कसरी रिभर्स कोर्स परिवर्तन गर्यो भने यस्तो गर्दा यो नयाँ रुट नदीको होइन, अब यो पुरानो प्रवाह, यो गण्डक अथवा नारायणी। यसो गरेपछि के भने यो पहिले नेपाल थियो,
अब यो चाहिँ नदी यता गएपछि यो नदीदेखि पूर्व पर्यो, अब कहाँ पर्यो त? यो भारत पर्यो। यो सीमा विवाद यो प्राकृतिक कारणले उत्पन्न भएको, नदी कसैले उता सारे त होइन है। यो प्राकृतिक कारणले यो उत्पन्न भएपछि यो जमिन चाहिँ यो हो सुस्ता। यो सुस्ता भनेको यही हो। यो जमिन नेपालको हुनुपर्छ भन्ने नेपालको दाबी, नदीभन्दा पूर्वपट्टि भएको हुनाले भारतको हुनुपर्छ भन्ने भारतीयहरूको भनाइ। तर यो रणनीतिक रूपले भू राजनीतिक हिसाबले पनि कुनै महत्त्वपूर्ण नभएको हुनाले यो अरू समस्यासित इन्टिग्रेट भएको कारणले यो अहिलेसम्म पाल्यै छ। यो समस्या कहिल्यै समस्या समाधान भएको छैन। हालाकि यो रालखाली गीत भएर तपाईँको गाउँ गाउँ पुगेको छ, तर कूटनैतिक रूपमा समाधानको प्रयत्न पनि भएको छैन। र काहीँ अहिलेसम्म 2007 पछाडि त कसैले केही कुरो अगाडि नै बढाएको छैन। यद्यपि यो ठाउँ भारतले छोड्नुपर्छ। यो नेपाल यहाँ सबैसित नेपाली नागरिकता छ। हेर्नुहोस्, भूमिको अभिलेखीकरण चाहिँ भारततिर छ। अब परिस्थिति यो यहाँको, र यो विवादास्पद भूमि हो र यो नदीले प्रवाह परिवर्तन गरेको हुनाले निर्माण भएको विवाद हो। र प्राकृतिक रूपले भारतसित नदीले प्रवाह परिवर्तन गरेको हुनाले सीमाको विवाद यहाँ मात्रै छ है। अरू मैले धेरै प्राविधिक कुरो गरिनँ, म राजनीतिक कुरा नै गर्छु, कूटनीतिक कुरा नै बढी गर्छु। प्राविधिक कुरा गर्नेहरू मान्छेहरू प्राविधिक इन्जिनियरहरू सर्वेयरहरू होला। र यो सबैभन्दा बढी सुस्ता भनेको बेचिएको मुद्दा हो। तर अब हाम्रो घर आँगनमा राजनीतिक कर्मी आउँदाखेरि भन्नु पर्यो, तिमीले यत्रो वर्ष सरकार चलायौ, कुन मितिमा भारतसित यो समस्या समाधान गर्न कुरा गर्यौ भनेर अब प्रश्न गर्नुपर्छ। यो ढिला भइसक्यो। जहिले तहिले यसलाई बेच्ने समाधान कहिल्यै नगर्ने। अनि बेच्दा के भने भारतलाई गाली दिएर 2-4वटा कुरा गरेपछि राष्ट्रवाद भनेर भोट छाप्न पाइहाल्ने। अब यसको कुनै भू रणनीतिक महत्त्व पनि छैन नेपाललाई पनि। जहिले तहिले यो गाडे खटिरो जस्तो घाउ पालेर बसेर नेपालको राजनीतिक दलहरूले भोट प्राप्त गर्ने यसलाई औजार बनाएका छन्। यो सर्वथा गलत छ र यो समस्या शीघ्र समाधान हुनुपर्छ। र 2007 मा नेपाल भारतले लामो समयदेखि गरेको सर्वे गरेर सीमा निर्धारण गर्ने संयुक्त प्राविधिक टोलीले जुन प्रोटोकल बुझाएको छ, त्यो प्रोटोकल पनि जोइन्ट स्टेटमेन्टमा नेपाल र भारतले हस्ताक्षर गरेर स्वीकार गरिसकेको छ। त्यो प्रोटोकलले पनि यसलाई राजनैतिक तह र कूटनैतिक तहबाट वार्ता गरेर टुङ्ग्याउने भनेर निर्धारण गरेको छ। त्यतिखेरको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, विदेश मन्त्री केपी ओली, उहाँहरूकै पाला भएको छ। त्यसकारण यसलाई पालेर अब कोही पनि राजनीति गर्न जनताको घरमा जान पाउँदैन। 2007 सालको प्रोटोकल अनुसार उहाँहरूले भारतसित कतिचोटि कुरा गर्नुभयो र यसका बारेको डेभलपमेन्ट के हो त्यो कुरा लिएर आउनुपर्छ जनताको सामु। यो हो प्राकृतिक कारण। अब दोस्रो तपाईले देख्नुहुन्छ मानवीय कारण। यो अत्यन्तै महत्त्वपूर्ण छ। नागरिकहरूको कारणले अथवा मानवीय कारणले के हो भने नेपाल र भारतको सुगौली सन्धिले न्यारेटिभको पार्टमा र केही नक्साको पार्टमा पनि हामीहरूको सीमा निर्धारण गर्यो। तर ठ्याक्कै सीमा निर्धारण गरेको चाहिँ पहिलोचोटि जङ्गबहादुरले हो। जङ्गे पिल्लर भन्छ नि। जङ्गबहादुरले के गरे भने ब्रह्मदेव मण्डी, महाकालीको ब्रह्मदेव मण्डीदेखि लिएर मेची नदीको लगभग माथि कञ्चनजङ्घाको पानी ढलोसम्म 213वटा पिल्लर जङ्गे पिल्लर गाडे जङ्गबहादुरले नेपाल भारतको सिमानामा। ती अहिले पनि छँदैछन् धेरैवटा। तर त्यतिखेर जसरी गाड्न सकिन्थ्यो ती जङ्गे पिल्लरहरू गाडे। अब अन्तर्राष्ट्रिय सीमाको मान्यता के हुन्छ भन्नुहुन्छ भने सीमा सम्बन्धी मान्यता चाहिँ दुईटा पिल्लर बीच जहिले पनि दुई राष्ट्रको सीमा चाहिँ 180 डिग्री हुन्छ। जहाँ सीमा बाङ्गो भयो भने त्यहाँ अर्को पिल्लर गाड्नु परिहाल्छ। अर्थात् दुईटा पिल्लरको बीचमा कहिल्यै पनि सीमा टेढोमेढो हुन पाउँदैन।
दुईटा पिलरको बीचमा 180 डिग्री नै हुन्छ सीमा। त्यो अन्तर्राष्ट्रिय मान्यता हो, यो कसैले आग्रहको कुरा होइन। काहीँ सीमा अलिकति बाङ्गियो भने अर्को पिलर गाडेर फेरि यो पिलर र यो पिलर छ 180 डिग्री छ। अब यसमा मान्नुहोस् यहाँ चाहिँ सिमाना यहाँ आयो, फेरि यहाँ पुग्यो भने यहाँ एउटा पिलर र यहाँ पिलर गरेर यस्तो गरेर जानुपर्छ। यो र यो बिचमा त 180 डिग्री नै भयो नि त। यसरी सीमा निर्धारण हुन्छ। यसको र यसको बिचमा यसरी यत्र आउँदै सीमा, यो सीमाको प्राविधिक पक्ष हो। यो झगडा नहोस् भनेर राखिएको प्राविधिक पक्ष हो। यो सबैलाई यो सीमा सम्बन्धी विवाद देख्ने सबै पोलिटिसियनलाई पनि थाहा छ र सडक हेरेर आफ्नो विचार व्यक्त गर्ने ओपिनियन मेकरलाई पनि थाहा छ। तर यो कुरो भन्दैन। र कसरी मान्छेलाई आवेगमा ल्याएर कोहीलाई युट्युबको भ्यू चाहिएको छ, कसैलाई न्युजको क्लिक चाहिएको छ, कसैलाई भोट चाहिएको छ, कसैलाई ताली चाहिएको छ। यस्ता कसरी मुद्दाहरू बेचिरहेका छन्। अब अर्को तपाईलाई जुन जङ्गबहादुरका पालामा निर्धारण गरे 213 वटा चाहिँ स्तम्भहरू र ती एकअर्कामा 180 डिग्री मान्ने। अब मानवीय कारणले समस्या के भने जङ्गबहादुरको त काल त आज होइन, मतलब 1854 60-65 तिरको काल हो जङ्गबहादुरको शासनकाल भनेको त इस्वी सनमा। त्यो अवस्थामा एउटा पिलर यहाँ गाड्यो जङ्गबहादुरको पालाको स्तम्भ, अर्को स्तम्भ यहाँ भयो मान्नुहोस्। अब के भने यी दुईटा स्तम्भमा अलिक तल लेख्नु अलिक सजिलो हुन्छ मलाई व्याख्या गर्न। एउटा स्तम्भ यहाँ छ, एउटा स्तम्भ यहाँ छ। 200 नेपालको यत्रो नेपाल र भारतको सीमा 213 वटा भनेर कति दूरीमा होला स्तम्भहरू। अब यी दुईटा बीचमा त अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार के हुनुपर्ने सीमा स्टेट लाइन हुनु पर्यो नि। अब के भयो भने अब त्यतिखेर जङ्गला मुलुक पनि थियो, जनसङ्ख्या कम थियो। यता नेपालको नेपाल, यता भारत। अब के भने यो ठ्याक्कै 180 डिग्रीको सीमा हो। अब यो सीमा त काँडे तारसार त केही लागेको छैन। त्यो के भने मान्यतामा मात्रै, अक्षरमा मात्रै छ त्यो रेखा, यहाँ जमिनमा त छैन। नेपालमा यहाँ एउटा गाउँ छ। यो गाउँमा के भने जनसङ्ख्या बढ्दै गयो। यिनीहरूले के भने यो गाउँ यताबाट बढ्दै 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 गाउँ आयो, यसरी आयो नेपाली गाउँ। अब के गरे भने यहाँ यो यता आयो नि, यो बाबुको घर हो, यहाँ पनि अब घर बन्यो, छोराले यहाँ घर बनायो, यी जग्गा राख्यो। अब यो जग्गा कहाँ अभिलेखीकरण भएको छ? नेपालको अड्डामा। यसको नागरिकता कहाँ छ? नेपालमा। तर यसले यो 180 डिग्रीको रेखा कतिखेर काट्यो भन्ने थाहा पाएन। हाम्रो अभिलेखीकरण गर्ने अड्डाले पनि थाहा पाएन। हेर्नुहोस्, अब भारतको पनि ठिक्क त्यस्तै के भयो भने यहाँ भारतेली गाउँ छ, यो बढ्दै गयो यहाँसम्म आयो। अब यो कहाँ भयो? यहाँ घर छ, यहाँ पनि घर छ। यो भारतेली, यो यसको जग्गा कहाँ अभिलेखीकरण हुन्छ? भारतको अड्डामा हुन्छ। यसको राशन, भारतमा नागरिकता हुँदैन, यसको रासन कार्ड कहाँ छ? भारतको छ। यसले आफूलाई के भन्छ? भारतेली भन्छ। अब हेर्नुहोस्, नेपालको सीमाभित्र भारतेली गाउँ पस्यो, भारतको सीमाभित्र नेपाली गाउँ पस्यो। कतिखेर हामीहरू पस्यौँ भन्ने दुईटैलाई थाहा छैन। यो भूमि नेपालमा पर्छ भन्ने यो गाउँलेलाई पनि थाहा भएन, यो भूमि भारतमा पर्छ भनेर यो गाउँलेलाई पनि थाहा भएन। अब यो भएपछि जब पञ्चायतको अन्तिम कालमा अब भारत र नेपालसित सीमा पुरै निर्धारण गर्ने भनेर जोइन्ट सर्वे, प्राविधिक टोली गठाएर जोइन्ट सर्वे गरियो। जोइन्ट सर्वे गरेपछि महाकाली नदीको गुन्जीदेखि अन्नपूर्ण भन्नाछ के अरे पूर्वको कञ्चनजङ्घा हिमालसम्म जम्मा 853 वटा जस्तो लाग्छ, फिगर ठ्याक्कै थाहा भएन, 853 नै हो। 853 वटा सीमा स्तम्भ निर्धारण गरियो। ती भनेको यी दुईटा बीचमा पनि एक सीमा स्तम्भबाट अर्को सीमा स्तम्भ देखिने गरी, यसबाट यो देखिने गरी
देखिने गरी सीमा निर्धारण गर्दै गए, स्तम्भ राख्दै गए। यो सबै स्तम्भ केमा राखियो? जीपीएस कोअर्डिनेटमा राखियो। हेर्नुहोस्, जीपीएस बुझ्नुहुन्छ नि त तपाईहरु, नबुझ्ने कुरै भयो। जीपीएस कोअर्डिनेटमा राख्यो। अब यिनीहरु सर्वे गर्दै आउँदाखेरि किचलो के भयो भने यहाँ सर्वे गरेर स्तम्भ राख्छ, यो सिधा यो रेखा पर्ने बित्तिकै यो गाउँ भारततिर पर्यो। हामी भारततिर पर्यौं, भारतले सिमाना मिच्यो भन्ने कुरा आयो यहाँ। अब यसलाई पोलिटिकल इस्यु भारतमा त बनाइदैन, नेपालमा मात्रै हो। अनि यहाँ पनि के भने भारतले सीमा मिचेर भारतेली गाउँ भित्र पस्यो भन्ने, यो स्टेटको कारण। स्टेटले नै पस भने पनि होइन, स्टेटले नै ल्याऊ भने पनि होइन। हेर्नुहोस्, तर यस्तो स्थिति निर्माण भयो। एक्ज्याक्टली अहिले सीमा भएको प्रब्लम यो हो, क्रस बोर्डर इन्हेबिटेसन र क्रस बोर्डर पोसेसन अफ प्रोपर्टी। अब यो यहाँको मान्छेको यहाँ जग्गा छ, यहाँको मान्छेको यहाँ जग्गा छ, बोर्डर पारी जग्गा पर्यो। अहिले सबै यो मैले भने हैन है, 2007 मा जुन केपी ओली विदेश मन्त्री र गिरिजा प्रसाद प्रधानमन्त्री हुँदाखेरि संयुक्त रूपमा भारतसित हस्ताक्षर गरेको संयुक्त विज्ञप्तिमा जुन यो बोर्डर सर्वेको प्रोटोकल छ, त्यो प्रोटोकललाई अनुमोदन गरिएको छ। त्यो संयुक्त विज्ञप्तिमा त्यो अनुमोदन गरेको संयुक्त विज्ञप्ति अनुसारको प्रोटोकलको भाषा हो, अरुण सुवेदीको भाषा होइन। त्यसले निर्धारण गरेको समस्या हो। कसैले भने सुन्नु भएको छ अहिलेसम्म? विज्ञले सुनेको छ? कुनै पोलिटिकल लिडरले भने सुन्नु भएको छ? कुनै समाचारमा आउँछ यो? किन यो आयो भने क्लिकै बढी हुँदैन, भ्यू पनि बढी हुँदैन, गाली खाइन्छ, बरु एक करोड मिचो मिचो मिचो। अब तपाईले अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, यी सबै सीमाको स्तम्भको नम्बर छ। स्तम्भको नम्बर भएपछि यिनीहरुको सबैको जीपीएस कोअर्डिनेट छ। अर्थात् यसलाई के भने जियो ट्यागिङ भने पनि हुन्छ क्या। जहाँ बसेर पनि तपाईले त्यो कोअर्डिनेट हानेपछि यो स्तम्भ एलोकेट गर्न सक्ने सम्मको स्थिति हो। अनि जीपीएस कोअर्डिनेट सबै 853 वटै पिलरको जीपीएस कोअर्डिनेट निर्धारित भएर दुवै पक्षबाट हस्ताक्षर भइसकेपछि 2007 ईस्वी सन भन्दा अगाडि के हो मलाई थाहा छैन, तर 2007 पछाडि यत्रो व्यापक भएको छ। यो स्तम्भ सर्छ कसरी? जीपीएस कोअर्डिनेटबाट निर्धारण गरेर गाडीको स्तम्भ सर्छ कहीँ? कसैले त्यो मास्यो, भत्कायो, उखेलो भने पनि दुईटै पक्षबाट हस्ताक्षर गरेको त्यो प्रोटोकलमा छ, फेरि रिलोकेट हुँदैन। यस्तो संसारमा कहीँ पनि प्राविधिक रूपले प्रमाणितै नहुने कुरो जनतालाई भनेर, जनतालाई आवेगमा ल्याएर, आफ्नो विदेश सम्बन्ध बिगारेर अनि त्यहाँदेखि तपाईले भोट मागेर सत्तामा जाने, सत्तामा गएपछि त यो कुरो त गलत हुन्छ नि, के गर्न सक्ने कुरै आएन। तपाईहरु यत्रो टेक्नोलोजीको एक्सेसमा हुनुहुन्छ, कहीँ तपाईलाई चाहिँ जीपीएस कोअर्डिनेट निर्धारित भइसकेको कुरो चाहिँ कहीँ सर्न सक्छ? यत्रो हाइड्रो पावरहरु बन्छन्, सबै पुलहरु बन्छन्, सबै जीपीएस कोअर्डिनेट नै सर्न थाल्यो भने त संसारै खतम भइहाल्छ नि। अब त सारा चाहिँ त जीपीएस कोअर्डिनेटको आधारमा भइरहेको छ। यस्तो फेक मुद्दा लिएर आएर तपाईहरुसित भोट माग्न आउँदैछ, यसलाई एक्सपोज गर्नुस्। यो कम्प्लिटली फेक मुद्दा हो। कुनै पनि सीमा स्तम्भ नासिन सक्छ, तर सर्दैन। नासियो भने रिलोकेट गर्न सकिन्छ, किनभने त्यो सीमा यति नम्बरको स्तम्भको कोअर्डिनेट के हो भनेर यही हाम्रो मोबाइलमा पनि ठ्याक्क जीपीएस लगाएर हामीहरू एलोकेट गर्न सक्छौं। राज्य नै चाहिँदैन। त्यसकारण यो सीमा समस्या एकदम फेक हो। पिलर सर्छ भन्ने त्यसलाई नितान्त जनतालाई आवेगमा ल्याएर भोट लिने डिजाइन लायक केही पनि होइन। तर यो समस्या सही हो र यसलाई कसरी समाधान गर्नुपर्छ भनेर राजनीतिक र कूटनीतिक तहबाट पहल गर्न ढिलो भइसकेको छ।
जुन समस्या समाधान गर्नुपर्छ त्यो तपाईँ सिमको भाँच्नुहुन्न, जुन समस्या होइन त्यो समस्या जनतालाई बेचेको गर्नुहुन्छ भोटका लागि। यो पिलर सर्ने समस्या होइन, त्यो भन्या भनी गर्नुहुन्छ। यो तपाईको यत्रो जनतासित सम्बन्धित क्रस बोर्डर पोसेसन अफ प्रोपर्टी र इनहेबिटेसन छ, यो समस्या समाधान गर्न आजसम्म कोही नेताले बोलेको सुन्नु भएको छ? कोही ओपिनियन मेकरले बोलेको सुन्नु भएको छ? रियल प्रब्लम यो जनतासित भिडन्त पनि कसरी भयो भने जब यहाँदेखि यहाँसम्म डोरी टाङ्दाखेरि यी भारततिर परे नि, यी घरहरू भारततिर यी घर परेपछि जनताहरूले रियाक्ट गरे। भिडन्तको अवस्था आएको त्यस कारणले हो। अनि यो भारत यता नेपालतिर परे नि, इधर यी जनताले रियाक्ट गरे। भिडन्तको अवस्था त्यस कारणले आएको। अब नेपालीले यहाँ पेट्रोलिङ गर्ने भने नेपालको सुरक्षा बलले, भारतको सुरक्षा बलले यहाँ पेट्रोलिङ गर्छ अनि जनतासित भिडन्तको स्थिति आउँछ। यो प्रब्लम समाधान नहुने समस्या हो, तर यसका बारेमा कोही पनि सचेत छैनन्। अब गाउँ गाउँमा यी समस्याहरू पुर्याउनु पर्यो, यो समस्या समाधान गर्न। तिमीले फेक कुरा गर्ने, पिलर सर्यो भनेर कहिले गाउँको मान्छेले पनि पिलर त्यहाँ नष्ट भयो भन्छ, सर्यो भन्दैन। र सर्यो पनि कहिले काहीँ भन्छ। त्यो भनेको के हो भने यो ठाउँमा पिलर छ, यो पिलर केही कारणले बाढी अथवा केही कारणले नष्ट भयो भने र यो ठाउँमा फेरि अर्को पिलर गाडिँदैन भने यसको यो डिरेक्सनमा, यो दिशामा यति मिटरमा यसको रिफरेन्स पिलर छ भनेर रिफरेन्स पिलर गाडिन्छ। त्यो भारततिर पनि हुन सक्छ, नेपालतिर पनि हुन्छ रिफरेन्स पिलर। त्यो सरेको होइन कि रिफरेन्स पिलर गाडिएको। यो कुरो बुझाउनु पर्यो क्या जनतालाई। खाली जहिले तहिले आर्थिक जोडिएको छ, सारा जोडिएको छ, बिना पत्ताका मुद्दामा झगडा गरिरहेछ छ। जनतालाई झगडा गर्न लगाएको फेरि आफूले हो र? आफू त यो कुरो असत्य हो भन्ने थाहा छ नि त। आफूले भाषण गर्दा भनौँ कूटनैतिक तहमा झगडा नगर, जनतालाई झगडा गर्न लगाएर आवेगमा लिएर आयो। यो एउटा चाहिँ अब हाम्रो नागरिकहरूको कारणले निर्माण भएको समस्या हो। अब तेस्रो समस्या छ तपाईको राज्यको कारणले निर्माण भएको समस्या। यो अर्को छ, लेखेन आफूले। अब राज्यको कारणले निर्माण भएको समस्या। राज्यको कारणले निर्माण भएको समस्या भने चाहिँ कालापानी, लिपुलेक र लिम्पियाधुरा। यो चाहिँ राज्यकै कारणले, भारत र नेपालकै कारणले निर्माण भएको समस्या हो। अब यसलाई तपाईले पहिले हामी कालापानीको स्ट्याटसको कुरा गरौँ। कालापानी आउने बित्तिकै लिपुलेक पनि आउँछ, लिम्पियाधुरा पनि आउँछ। अहिले सबभन्दा पहिले सुगौली सन्धिमा जुन न्यारेसनको पार्ट छ, त्यो सुगौली सन्धिको न्यारेसनको पार्टमा कालीदेखि पूर्व नेपाल है, कालीदेखि पश्चिम ब्रिटिस इन्डिया भनियो त्यतिखेर। तर त्यसलाई नक्साङ्कन गरेर त्यतिखेर एउटा नक्सा पनि बनाइयो र त्यो लिम्पियाधुराको चुच्चो जुन छ सुगौली सन्धिको तात्कालीन नक्सामा नेपालभित्र पर्छ त्यो चुच्चो। तर त्यतिखेरको दस्तावेज निकाल्दाखेरि चाहिँ के स्थिति देखिन्छ भने लिम्पियाधुराका 3टा गाउँ छन्, 3टा गाउँका जिम्दारहरूले आफू गोर्खा अथवा नेपालसित बस्न तयार नभएको भनेर केही झगडा गरे। झगडा गरेपछि त्यसलाई चाहिँ तात्कालीन गभर्नर जनरलले नेपाललाई नै दिनु भनेर पनि भने। त्यहाँ चाहिँ कुमाउ परगना अन्तर्गत पर्थ्यो। त्यो कुमाउ परगनाको ब्यासमा पर्थ्यो त्यो। अनि त्यहाँको सैन्य कमान्डर चाहिँ लेफ्टिनेन्ट वेब थिए र त्यहाँको कमिसनर चाहिँ जी ट्रेल भन्ने मान्छे थिए। ती जी ट्रेल र लेफ्टिनेन्ट वेबलाई गभर्नर जनरलको तर्फबाट आडम्स भन्ने व्यक्तिले, गभर्नर जनरलको प्रिन्सिपल सेक्रेटरीले चिठी लेखेर त्यो वंशालाई दिनु भनेर भन्छन्। 2टा चिठी।
तर यहाँको कमिसनर र कमान्डर नमानेर यसको नक्सा सहित उसलाई फेरि पठाएपछि सेप्टेम्बर 5, 1817 मा इलाहाबादबाट अर्को चिठी आउँछ जनरल जी ट्रेल र लेफ्टिनेन्ट वेबलाई कि कालीको उद्गमको बारेमा विवाद भयो। त्यसकारण काली नदी भनेको चाहिँ काला पानीको दोभानदेखि तल मात्रै काली नदी भनिन्छ भनेर त्यो चिठीमा लेखिएपछि त्यहाँदेखिको उता त्यो काली नदी त्यसलाई भनिने हुनाले त्यहाँदेखि पूर्व मात्रै नेपाल हुने, त्यहाँदेखि पश्चिम नेपाल नहुने भनेर त्यो चिठीमा लेखियो सेप्टेम्बर 5, 1817। त्यस पछाडि भारतेलीको दाबी के छ भने त्यस पछाडि नेपालको पोसेसनमा लिम्पियाधुरा कहिल्यै छैन भन्ने छ। तर त्यो दोभान भन्दा मास्तिरको कुरा त्यहाँ उल्लेख छैन। त्यतिखेरको जुन कुमाऊको गजेट हो त्यो गजेट पनि नेपालको अन्नपूर्ण पोस्टले यहाँभन्दा पहिलेको सीमा विवाद हुँदाखेरि जस्ताको तस्तै छापेको छ। त्यहाँ पनि काली भनेको चाहिँ ठ्याक्कै त्यो काला पानीको दोभानदेखि मुनि नै हो भनेर त्यो गजेटमा पनि लेखेको छ, अङ्ग्रेजको गजेटमा। तर नक्सा चाहिँ त्यतिखेरको नक्सामा चुच्चो हाम्रो त्यहाँसम्म पुगेको छ। तर त्यस पछाडि बनाइएको 1800 जो बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालमा एनेक्स गरेपछि जङ्गबहादुरले 1870 ताका बनाएको नक्सामा पनि त्यो चुच्चो छैन। र चन्द्र शमशेरले सबभन्दा पहिले बनाएको नक्सा जुन नेपालले नै बनाएको 1927-28 तिर ब्रिटिस सर्वेयरलाई ल्याएर बनाएको जग्गा पनि नक्सा पनि त्यो चुच्चो छैन। र हामीहरूले पढ्दा र हाम्रो पहिलेको पिँढीले पढ्दा पनि त्यो चुच्चो हामीले कहिल्यै पढेनौँ। लिम्पियाधुराको स्ट्याटस यो हो। अब आयो कालापानीको स्ट्याटस। कालापानीमा चाहिँ के देखिन्छ भने हामीहरूको कालापानीको सुरु भएको 2013 भन्दा अगाडि देखिँदैन। 2013 भन्दा अगाडि नक्सामा जे थियो जस्तो थियो त्यस्तै रह्यो। को कहाँ भयो केही पत्तो त छैन, अब छैन। तर तात्विक विवाद 2013 देखि देखिन्छ। 2013 मा टङ्कप्रसाद आदि यो चाहिँ मणिराज उपाध्याय भनेको नेपालको ठुलो पत्रकार हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। उहाँको स्मृति ग्रन्थमा यो सङ्ग्रहित छ। त्यहाँ के लेखिएको छ भने मणिराज उपाध्याय टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदा उहाँको चाहिँ प्रेस सल्लाहकार हुनुहुन्थ्यो। उहाँसँगै बेजिङ पनि जानुभएको थियो भ्रमणमा। र टङ्कप्रसादजीसित सबैसित राम्रो सम्बन्ध थियो, टङ्कप्रसादजीसित पनि राम्रो सम्बन्ध थियो। टङ्कप्रसादजी प्रधानमन्त्री हुँदाखेरि नेपाल र भारतको सीमा क्षेत्रमा रहेको कालापानी भन्ने ठाउँमा हामीलाई सुरक्षा चौकी नराखी नहुने भयो, त्यो हामीलाई दिनु पर्यो भनेर टङ्कप्रसादजीलाई भारतेलीहरूले भन्दाखेरि टङ्कप्रसादजीले के जवाब दिनुभएछ भने सुरक्षा चौकी चाहिँ हुन्छ, त्यहाँ नेपाली सेनाको चौकी हुन्छ, तर पैसा तिमीहरूले तिर्नुपर्छ, सेना हाम्रो हुन्छ भनेपछि इन्डियनहरू मानेन त्यो कुरा। त्यस पछाडि राजा महेन्द्रलाई त्यो कुरो भनेपछि टङ्कप्रसादजी त प्रधानमन्त्रीबाट खुस्किहाल्नुभयो। अनि राजा महेन्द्रलाई भनेपछि पहिलोचोटि 2013 सालमा राजा महेन्द्रको अनुमतिले कालापानीमा भारतले आफ्नो सीमा सुरक्षा बल राखेको देखिन्छ। जसले 2008 सालमा मिलिटरी पोस्ट भारतले नेपालमा 17वटा मिलिटरी पोस्ट राख्दाखेरि त्यहाँ राखेको भन्छन्, 62 को वारबाट फिरेर गएको भन्छन्। त्यो देखिएन मेरो अध्ययनबाट छ, त्यो देखिन्छ। अनि प्रधानमन्त्रीबाट हटेपछि टङ्कप्रसादजीलाई सोध्नु भएको छ मणिराज उपाध्यायले, टङ्कप्रसादजी कालापानीको मुद्दा के भयो भन्दाखेरि छोड्नुहोस् मणिराजजी, माग्नेले मागे दिनेले दिए, तपाईँ हामीले किन टाउको दुखाउने भनेर उहाँले जवाब दिनुभएको रहेछ। त्यो भाषै त यही होइन, कोट अनकोटमा तपाईँहरूले त्यो उसमा भेट्न सक्नुहुन्छ है। त्यो त्यस पछाडि अब यसको पचडा कहाँनिरबाट सुरु भयो भन्नुहुन्छ भने असली पचडा त्यो त के भारतलाई आवश्यकता पर्यो, नेपालको राजाले दियो भारतको सीमा सुरक्षा राख्नलाई। 13 सालको स्ट्याटस यो देखिन्छ कालापानीको। अर्थात्
कालापानीमा लिपुलेकतिरबाट आउने चाहिँ जुन नदी हो त्यही नै सीमा मानेर त्यसलाई नेपाल मानेको देखिन्छ भारतले पनि। त्यसैले त माग्यो नि त, आफ्नो भनेर पहिले राखेन उसले, मागेकै देखिन्छ। अनि त्यस पछाडि जब बीपी कोइराला पछि बीपी कोइराला हटाएर राजा महेन्द्रले शासन लिए र 1962 मा चीनसित सीमाको प्रोटोकलमा हस्ताक्षर गरेछ। 62 र त्यसका 65 मा गरेछ हस्ताक्षर। 62 मा वार भयो, त्यस पछाडि हस्ताक्षर गरेछ सीमा सम्बन्धी प्रोटोकलमा। त्यो प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि चाहिँ महेन्द्रले के लेखेको छ प्रष्ट रूपमा, तपाईहरुले जहिले त्यो एकदम गुगलमा पनि होला, होइन भने मसित पुस्तक छ, त्यो दस्तावेज छ, मसित आएर लिनु भए पनि हुन्छ। प्रष्ट रूपमा न्यारेसनमा के लेखेको छ भने 1 नम्बर पिलर चीन र नेपालको 1 नम्बर पिलर चाहिँ उनले के गर्दै भने अब नक्सा बनाएर है त, यो लिपुलेकतिरबाट आएको कालीको धारा हो, यो यता टिङ्करतिरबाट आएको यो ठाउँ हो कालापानी। यो टिङ्कर हो, यहाँको उत्तरतिरको पानी डल मुचु कर्णालीमा जान्छ, यतापट्टिको कालीमा आउँछ। त्यो यो चाहिँ टिङ्कर खोला आउँदै 1 नम्बर पिलर चाहिँ यहाँनिर राख्दै महेन्द्रले 1 नम्बर सीमा स्तम्भ, यो तिब्बतपट्टिको। यो 1 नम्बर सीमा स्तम्भ यहाँ राखिसकेपछि यसको अर्थ के भयो भने नेपाल, भारत र चीनको ट्राइजङ्सन चाहिँ के हो त, यो भयो क्या। प्रष्ट त्यो प्रोटोकल हेर्नु भयो भने सबै इतिहासमा यहाँ कसैले राष्ट्रवादी भनेर महेन्द्रलाई यसो भनेर उसो भनेर अब खुइल्याउँछन्, मलाई थाहा छ। दस्तावेज हो, त्यो सन्धि परिवर्तन हुँदैन, त्यो प्रोटोकल जस्ता तस्तै छ। नेपालको आर्काइभ हेरे पनि हुन्छ, चाइनाको आर्काइभ हेरे पनि हुन्छ, किताबहरुमा सबै ठाउँमा प्रकाशित भएको हो। यसलाई अब महेन्द्रले त्यो गरिसकेपछि इन्डियनहरुले के लाग्यो भने यसलाई ट्राइजङ्सन माने। हेर्नुस्, यसलाई ट्राइजङ्सन मानेर यहाँ यो धारा यो रिज अब उनीहरूले पेट्रोलिङ सुरु गरे। अब यसलाई ट्राइजङ्सन मान्दाखेरि त यो नदी चाहिँ मुख्य काली भयो माथिल्लो तहमा गएपछि भने त सीमा यसलाई भएपछि त कालापानी त उता पर्यो नि त। कालापानीको विवाद भारतले नमानेर यो 1 नम्बर पिलरको कारणले हामीहरूले निर्माण गरे। कसैलाई नराम्रो लागोस्, तर यो लिम्पियाधुरामा अघि मैले विवाद भने, कालापानीमा कुनै विवाद थिएन। कालापानीको विवाद भनेको यो प्रोटोकल नेपाल भारत सीमाको प्रोटोकलमा हस्ताक्षर गरेपछि स्टार्ट भयो। अगर यसलाई ट्राइजङ्सन नमान्ने भने त्यतिखेरै लिपुलेकमा चाहिँ ल पिलर राख्न सकेन, 1 नम्बर पिलर लिपुलेकमा हुनेछ भनेर त्यतिखेर नेपाल र भारतको, नेपाल र चीनको बीचको सीमाको प्रोटोकलमा हस्ताक्षर भएको भए त यो त स्वाभाविक रूपले लिपुलेक ट्राइजङ्सन भइहाल्थ्यो। अब लिपुलेक नभएर यो ट्राइजङ्सन भएपछि त्यस पछाडि जति हेर्नुस् त्योभन्दा अगाडि पनि गरेका छन् चीन र भारतले। 1954 मा नै चीन र भारतको व्यापार र तीर्थयात्रा सम्बन्धी सम्झौता छ। त्यसले पनि लिपुलेकलाई नेपाल नमानेर उनीहरूले आफू नै सम्झौता गरेका छन्। त्यो पनि तपाईले दस्तावेजमा पाउनुहुन्छ। अनि एकैचोटि यो हामीले पहिले क्लेम गर्यौं त्यस पछाडि भन्नुहुन्छ भने जब पञ्चायत कालभरि त यो सुसुप्तै रह्यो, कसकाहीँ चर्चा भएन। बहुदल आएपछि 47 साल पछाडि जब पहिलो सरकार, निर्वाचित सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गठन भयो, त्यो सरकार गठन भइसकेपछि त्यहाँका सांसद थिए के था प्रेमसिंह धामी। प्रेमसिंह धामीले यो कालापानीको इस्यु के हो भनेर त्यतिखेर उठाए। लिपुलेकको कुरो त्यतिखेर पनि उठाएको छैन। कालापानीको इस्यु के हो भनेर उठाइसकेपछि नेपालको संसदमा यो कुरा भयो
र यो सबै स्ट्याटस हेरेर सबभन्दा पहिले भारतमा भ्रमण जाँदाखेरि यो विवादास्पद भूमि हो र यसमा हाम्रो क्लेम छ, त्यसकारण यसमा हाम्रो चाहिँ सघन वार्ता गरेर यसलाई टुङ्ग्याउनु पर्छ भनेर भारतसँग सबभन्दा पहिले यो कुरा गर्ने मान्छे गिरिजाप्रसाद कोइराला हुन्। कसैले भने सुन्नु भएको छ? खायो उत्तेजना भयो। कसरी प्राविधिक रूपले यस्तो छ। अब यसलाई समाधान गर्न गिरिजाप्रसादले त्यति गरेका छन्। गिरिजाप्रसादले त्यति गरेपछि तिमीले के गरे अहिलेसम्म? सत्ता बस्या हैन? के गरे? कहिलेसम्म वार्ता गरे? यहाँ एकलौटी तपाईले शरतको चाहिँ मतलब सीमा यति भयो भनेर नक्सा अङ्कन गरेर मात्रै हुन्छ? पोसेसनमा आउनु परेन? नक्सा अङ्कन गरेर पोसेसनमा आउँछ तपाईको जमिन? अनि यो कालापानीको समस्या त्यस पछाडि उत्पन्न भयो र नेपाल र भारतको बीचमा सघन वार्ता भइरहेको थियो। उसको मिलिटरी क्याम्प छ। यहाँ हाम्रो छाङ्ग्रु र टिङ्कर भन्ने दुईटा गाउँ पर्छन्। यसको एक्सेस यही हो। कालापानी नभई जान सक्दैन छाङ्ग्रु र टिङ्कर। र अब यो पर्यो लिपु लेक। यो लिपु लेक। अब यो नदी पहिले नै यो नदी हाम्रो सीमा, अब कालीको कुटी याङदी त पुरै छोडौँ हैन, यही नदी मात्रै सीमा भएको भए पनि यहाँबाट यो नदी सिधा रेखा तान्दाखेरि लिपु लेक जसको भागमा जति पर्थ्यो कुनै सीमा विवादै हुँदैन थियो। यही 1 नम्बर पिल्लरमा हामीले जुन चीनसित प्रोटोकलमा हस्ताक्षर गर्यौं त्यस पछाडि नै हाम्रो यो सीमा विवाद भएको हो। यो परम्परागत रूपमा नेपालकै भूमि हो। टिङ्कर र छाङ्ग्रुको हाम्रो एक्सेस हो। र जुन तेस्रो चिठी अघि मैले उल्लेख गरेँ त्यो चिठीमा पनि टिङ्कर र छाङ्ग्रुको बारेमा स्पष्ट ब्यौरा लेखेको छ। टिङ्कर र छाङ्ग्रु नेपालकै हो भनेर, र टिङ्कर र छाङ्ग्रुको लागि 140 कि कति सुवर्ण मुद्रा नेपाललाई दिनु भनेर पनि लेखेको छ त्यहाँ राज्य कोषबाट। त्यो भने चाहिँ के रहेछ भन्नुहुन्छ भने नेपाल र भारतको बीचमा जसको नजिक पर्छ त्यसैले त ब्रिटिस कालमा कर उठाउँदो रहेछ भूमिको, र नेपालको कर पनि भारतको कर नेपालले उठाउँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर नेपालको कर भारतले उठाएर नेपाललाई एकमुष्ट दिँदो रहेछ। र यी दुईटा छाङ्ग्रु र टिङ्कर डोटीबाट साह्रै टाढा पर्ने हुनाले त्यसको कर यता कुमाउ कमिसनरमा बुझाएर त्यताबाट चाहिँ 140 सुवर्ण मुद्रा पाइँदो रहेछ त्यतिखेर। त्यो रहेछ, त्यो चिठीमा त्यो लेखेको छ। त्यसको रहस्य त्यो रहेछ। मैले त धेरै पछिसम्म जानिने 140 छाङ्ग्रु र टिङ्कर नेपालको हो, त्यस बाबत किन 140 रुपियाँ दिनु पर्यो हामीहरूलाई? त्यो कुरो त थाहा भएन। तर पछि आएर एकजना अमेरिकामा बस्ने नेपालीले नै यसको इन्टरप्रिटेसन गरिदिनु हो मलाई। त्यसको त्यो कारण रहेछ। र कालापानीको विवाद यो हो। कालापानीको विवाद अब मिल्ने बित्तिकै लिपु लेकको विवाद स्वतः मिल्छ हाम्रो। तर अहिले विवाद हाम्रो एक्सटेन्सन भएर के भयो भने अब लिम्पियाधुरासम्म पुग्यो। लिम्पियाधुराको केसमा है यो कालापानी भयो, तल यहाँ आएपछि यो गुन्जी हो, यताबाट कुटी याङदी आयो। लिम्पियाधुराको केसमा चाहिँ के छ भन्नुहुन्छ भने अघि अलिकति त भनिहालेँ, त्यो विवाद कसरी उत्पन्न भयो भन्नुहुन्छ। कालीदेखि पूर्व भन्ने हो, तर कुटी याङदी चाहिँ के हुन्छ भने पश्चिमबाट पूर्वपट्टि पर्छ। गुन्जी, नाभी, कुटी भन्ने जुन गाउँहरू छन् ती गाउँ चाहिँ कुटी याङदीको उत्तरपट्टि पर्छ। अनि कालीको मूलधार कुटी याङदी हो भने किन यसको कि देब्रे तट लेख्नु पर्थ्यो सुगौली सन्धिको न्यारेसनमा, कि गुन्जीसम्म कालीदेखि उत्तर त्यस पछाडि कालीदेखि पूर्व भन्नु पर्थ्यो। त्यो दुईटै नभनेको हुनाले यो गोर्खालीलाई नदिने भन्ने एउटा कुरा रह्यो उनीहरूको तर्क। अर्को त तिब्बतसँगको एक्सेसको कुरा, उनीहरूको रणनीतिक र व्यापारिक कुरो तिब्बतसँगको एक्सेसको कुरा थिँदै थियो। त्यस कारणले नै त्यहाँ विवाद भएको थियो। अब स्थानीय विद्रोह पनि थियो। तर 1870 भन्दा अगाडि मैले देखेका नक्सामा चाहिँ त्यो सुगौली सन्धिको नक्सामा नेपालको यो छ। तर बाँके बर्दिया कैलाली कञ्चनपुर यता ल्याइसकेपछि को नक्सामा नेपालमा लिम्पियाधुरा छैन। त्यसकारण यसलाई अन्तर्राष्ट्रिय मान्यता अनुसार अब बढ्यो भने त बढ्यो। ग्रेटर नेपालकै पनि कुरो चलिरहेको छ। ग्रेटर नेपाल हुँदाखेरि फेरि त्यस पछाडि जनमत सङ्ग्रह भयो भने के परिणाम आउला?
त्यतिखेरको ग्रेटर नेपालमा त अहिले नेपालमा जति 3 करोड जनसङ्ख्या छ, ग्रेटर नेपाल बनाउने हो भने त जनसङ्ख्या त लगभग 9-10 करोड त पुग्ला। त्यसको परिणाम के आउँछ त्यो आफ्नो ठाउँमा छ है। फेरि तर अब राष्ट्रको सरहद बढ्नुलाई त जसले जति जे भने पनि नेपालमा मात्रै हो राष्ट्रको सरहद बढाउनेलाई गाली गर्ने ठाउँ। संसारमा कहीँ पनि गाली गर्दैन। त्यतिखेर संसारका सबै राष्ट्रहरू राजाले नै बनाएका, तर ती राजाले बनाए भने ती सबै धेरै राष्ट्रमा राज संस्था छैन। तर देश बनाउने न जर्मनीले राजतन्त्र त उन्मूलन गर्यो, तर देशलाई एकीकरण गर्ने कैसरलाई जर्मनीले कहिले गाली गर्दैन। देशलाई रुसलाई एकीकृत गर्ने जारलाई रुसले कहिल्यै गाली गर्दैन। हामीहरू मात्रै हो पृथ्वीनारायण शाहलाई गाली गर्ने। दुनियाँमा यस्तो देश कुनै पनि छैन। त्यसमा हाम्रो गर्व छ। त्यसअनुसार सरहद ठुलो भयो भने मैले एउटा नेपालीको हिसाबले मलाई पनि गर्व छ। वार्तालापमा कुनै पनि नेपाली प्रधानमन्त्रीले गुन्जी नाभिकुटी नेपालतिर पारेर त्यहाँका जनताले पनि स्वीकार गरेको अवस्था निर्माण गर्यो भने मेरो घरमा 3टा फोटा छन्, 4थो फोटो उसको हुन्छ। राम्रो कुरा। तर यसका विपरीत यसलाई जहिले तहिले तलको जुन समस्याहरू 2007 मा हामीले हस्ताक्षर गरेर गर्यौं। फेरि इन्ट्रेस्टिङ के छ भने 2007 कै त्यो प्रोटोकलमा यो जुन कालापानीको क्षेत्र 2टा नदीको क्षेत्र देख्नुभयो नि तपाईहरुले, यो 64 वर्ग किलोमिटर छ। यो 64 वर्ग किलोमिटर चाहिँ विवादास्पद भूमि, त्यसकारण यसलाई चाहिँ कूटनीतिक र राजनीतिक तहबाट टुङ्ग्याउनु पर्छ भनेर त्यतिखेरै लेखेको छ। त्यो लेखेर त्यो प्रोटोकल निर्माण गर्ने र त्यो प्रोटोकल स्वीकार गर्ने विदेश मन्त्री केपी ओलीकै पालामा 64 वर्ग किलोमिटर बढेर 380 वर्ग किलोमिटर हेर्नुस् है। यो बडो इन्ट्रेस्टिङ छ। फ्याक्ट नै हो। हामीलाई भारत मन पर्दैन भनेर फ्याक्ट परिवर्तन हुँदैन। फ्याक्ट नै हो। कुरो यही हो। हेर्नुहोस् अब यस पछाडि चाहिँ अब तपाईहरुसित अन्तर्क्रिया गर्छु ल। के क्वेशन ल भन्नुस् त। त्यसमा 3टा समस्या रहेछ। तपाईहरुको प्रश्न के छ? जसरी हजुरले त्यो सिस्टर भ्याली भन्नुभयो के इन्टरनेसनल ल प्रोटोकलले चाहिँ त्यो नेपालमा पर्छ कि इन्डियामा पर्छ भनेर चाहिँ के भन्छ? होइन, त्यो चाहिँ इन्टरनेसनल प्रोटोकलको आधारमा पनि त्यो चाहिँ नेपालमै पर्नुपर्ने हो। किनभने नदी त मेन्डरिङ गरिरहन्छ। मेन्डरिङ गरी अनुसार चाहिँ सीमा परिवर्तन हुँदैन। सीमा चाहिँ फिक्स्ड हुन्छ। त्यो फिक्स्ड हुँदाखेरि जतिखेर त्यो हामीले जङ्गबहादुरको पालामा सीमाको सम्झौता गर्यौं, त्यो सम्झौता गर्दाखेरि नदी जहाँ थियो त्यही नदीलाई चाहिँ फिक्स मानेर त्यो नेपालतिरै पर्नुपर्छ। अर्को क्वेशन हजुरले जुन अमुद्दालाई मुद्दा बनाइयो भन्यो नि, यो त अमुद्दा त हो नि। हजुर, अमुद्दालाई मुद्दा बनाइयो। हजुर, मुद्दा रियल मैले जे भने त्यो कुरो आउँछ। सुस्ताको बारेमा यो कुरो सुन्नु भएको थियो तपाईहरुले? अनि क्रस बोर्डर इनहेबिटेसन र पोसेसन अफ प्रोपर्टी सुन्नु भएको थियो? अनि कालापानीको यो कुरा सुन्नु भएको थियो? त यसलाई डिप्लोमेटिकल यी सबै कुरालाई अगाडि राखेर कूटनीतिक रूपले समाधान गर्ने हो कि पाखुरा सुत्केर जहिले तहिले जनतामा इन्डियालाई हामीहरूले मिचो? अब इन्डियालाई तल आउनु पर्यो। तल आउने भनेको राजनीतिज्ञ पनि मै हुँ, तल आउने भनेको पार्टी पनि मै हुँ। अब कि यो विस्तारवादलाई पखौला भनेर चाहिँ के भोट माग्ने? त्यो भनेको त कति वर्ष भयो त? 46 साल पछाडि त्यो भन्नेहरू बारम्बार सत्तामा पुगेनन्? सुरुङमा बस्ने मान्छे पनि सत्तामा पुगेनन्? भारतले विस्तारवादको च्याङ खन्छु भन्ने पनि खोइ त। समस्याको समाधान यसरी हुँदैन। अमुद्दालाई जनतामा पस्केर जनतालाई आवेगी बनाएर भोट लियो, यसका समाधान गरिने कहिले कोसिस गरिएन, अब पनि कोसिस गरिन्न। यसलाई मुद्दा बनाउन कोसिस गरिन्छ। अबको यो जुन निर्वाचन छ यी कुराहरू गाउँ पुर्याएर तिमीले यसलाई मुद्दा बनायो, यसलाई समाधान गर, अर्कोचोटि मुद्दा लिएर आयो भने यसैलाई फेरि मुद्दा बनाएर लिएर आयो भने चाहिँ हामी ठिक हुने छैन भनेर अहिले नै खबरदारी गर्नु पर्यो। सो यो अमुद्दाको जुन समाधान छ नि त्यसलाई घोषणापत्रमा लेख्न सकिदैन? लेख्नु पर्यो, त्यो प्रेसर गर्नु पर्यो कसरी समाधान गर्छ। हामीलाई यो 10 पेजको यो त के अरे
यत्रो यत्रो चाहिँ मतलब हातैमा नअटाउने घोषणापत्र चाहिएन, यस्ता मुद्दाहरू कसरी समाधान गर्छन् त्यसको मात्र फेरिस्ता गर न, यो राख्नुपर्छ। यो तपाईँहरू राजनीतिमा पनि संलग्न गर्न चाहेको युवाहरू हुनुहुन्छ, तपाईँहरूले यस्ता कुराहरू बुझ्नुपर्छ एकदम। त्यो सत्य कुरा हो। असत्यमा कहिलेसम्म भोट माग्ने भने नि, कहिलेसम्म भोट माग्ने असत्य कुरालाई अगाडि राखेर, जहिले पनि फेक इस्युलाई अगाडि राख अनि भोट माग। अब भारतले विस्तारवाद के अरे प्रभुत्ववाद भन्यो, पैसो ती लगेर पेक गरेको छ, आपूर्ति प्रणाली ती छ, अनि त्यहाँदेखि नेचरल जोग्राफी र कल्चरल जोग्राफी अविच्छिन्न छ। अनि तपाईँ जे भन्नुहुन्छ जनतालाई सत्तामा आइसकेपछि त्यो त हुनै सक्दैन। हाम्रो इकोनोमी र जोग्राफीले पर्मिटै गर्दैन। अनि इकोनोमी र जोग्राफीले पर्मिट नगर्ने कुरो बारम्बार जनतालाई बेचेर जनतालाई किन बेकुफ बनाउनुहुन्छ र आफू पनि किन अलोकप्रिय हुनुहुन्छ? केपी ओलीजीको उद्भव कसरी भएको थियो यहाँभन्दा अगाडि? अहिले आजको परिस्थिति के छ? अब 5 वटा पूर्व प्रधानमन्त्रीले के भनेर अस्ति वक्तव्य दिनुभएको थियो? अब उहाँहरूको सबभन्दा ठुलो चुनौती के छ? त्यसकारण म्यानेजमेन्ट गर्ने हो। रिटेलिएसन र त्यो मतलब पाग्रा सुर्केर केही लाग्दैन। जसले आफ्नो जियो पोलिटिक्स र आफ्नो जोग्राफीलाई छिमेकसँग व्यवस्थापन गर्न सक्यो ऊ अगाडि बढ्यो, जसले सकेन ऊ पछाडि पर्यो। हामीले सकेन, प्रतिक्रियात्मक मात्रै भयो, पछाडि पर्यो।